Hello students, today we are going to discuss about nucleophilic substitution reaction. Nucleophilic substitution भनेको के हो त? Nucleophilic भनेको nucleophile, substitution भनेको nucleophile ले substitution गर्ने reactions लाई nucleophilic substitution reactions भन्छ. Nucleophile ले कसलाई substitute गर्छ? Nucleophile ले आफू भन्दा weaker nucleophile लाई substitute गर्छ. So what happens in nucleophilic substitution reaction generally is a stronger nucleophile substitute a weaker nucleophile. हो आज हामी यो भिडियोमा यो लेक्चरमा nucleophilic substitution reactions को mechanism कस्तो हुन्छ यो सारै गाह्रो क्वेशन्स हो स्टुडेन्टले सारै गाह्रो मान्छन् यसलाई म सकेसम्म सिम्प्लिफाइड गर्ने कोशिश गर्छु है त. सो nucleophilic substitution reactions भनेपछि it is divided into two category. एउटा SN1 reaction र एउटा SN2 reactions. There are two types of nucleophilic substitution reaction, SN1 reaction and SN2 reactions. है त हामी आज यसको मेकानिजम डिटेलमा जान्नु पर्यो. बुकहरुमा 6-7 पन्नाको मेकानिजम लेखेको छ. हामी जम्मा 1 पन्नाको मेकानिजममा सबै कुरा कम्प्लिट गर्नु पर्यो है त. सो SN1 र SN2 reactions भनेको के हो त्यसको बारेमा हामी स्टडी गर्छौं. What is SN1? S भनेको substitution, N भनेको nucleophilic, 1 भनेको unimolecular reaction. SN1 को मिनिङ के रहेछ? Substitution, nucleophilic, unimolecular reaction. SN2 भन्यो भने S भनेको substitution, N भनेको nucleophilic, 2 भनेको bimolecular reaction. So SN1 र SN2 को फुल फर्म हामीलाई थाहा भयो. Substitution, nucleophilic, unimolecular and substitution, nucleophilic, bimolecular reaction लाई हामी SN1 र SN2 reaction भन्छौं है त. अब यो nucleophilic substitution reaction को मेकानिजम चाहिँ म अल्काइल हैलाइड को एउटा एक्जाम्पल लिएर सिकाउँछु है. So let's suppose अल्काइल हैलाइड एउटा जनरल अल्काइल हैलाइड लियौ. This is an alkyl halide. मैले एउटा alkyl halide लिए CX भन्ने एउटा alkyl halide छ. This alkyl halide is treated with a nucleophile. This is called nucleophilic substitution reaction. यसलाई मैले nucleophile सँग रिएक्सन गरे. nucleophile लाई मैले Nu- भनेर लेख्छु. इलेक्ट्रोफाइल लेख्दाखेरि E+ भनेर लेख्छु है. Nu- भनेको nucleophile सँग रिएक्सन गर्ने in presence of polar protic solvent. Polar protic solvent सबभन्दा इम्पोर्टेन्ट कुरा यो हो के पोलर प्रोटिक सल्भेन्ट को प्रेजेन्स मा. व्हाट इज पोलर प्रोटिक सल्भेन्ट पहिला त्यो चिन्नु पर्यो. पोलर भनेको के हो त? दोज सल्भेन्ट व्हिच हैव सर्टेन डाइपोल मोमेन्ट, जसको सर्टेन डाइपोल मोमेन्ट हुन्छ त्यसलाई हामी पोलर सल्भेन्ट भन्छौं. प्रोटिक भनेको के हो? प्रोटिक भनेको प्रोटोन भएको. व्हाट इज पोलर प्रोटिक सल्भेन्ट भनेको भने दोज सल्भेन्ट व्हिच कन्टेन OH एन्ड NH. जुन सल्भेन्ट सँग कि त OH ग्रुप छ कि त NH ग्रुप छ भने त्यस्तो सल्भेन्टलाई हामी पोलर प्रोटिक सल्भेन्ट भन्छौं. OH भनेको यो एसिडिक हाइड्रोजन हो के. NH को पनि यो हाइड्रोजनलाई हामी एसिडिक हाइड्रोजन भन्छौं. प्रोटिक भनेको प्रोटोन, प्रोटोन भनेको H+ दिन सक्ने हाइड्रोजनलाई सल्भेन्टलाई हामी पोलर प्रोटिक सल्भेन्ट भन्छौं. त्यसको कमन एक्जाम्पलमा के पर्यो त? वाटर इज अ एक्जाम्पल अफ पोलर प्रोटिक सल्भेन्ट. अल्कोहल आर द एक्जाम्पल्स, कार्बोक्सिलिक एसिड्स आर द एक्जाम्पल, अमाइड्स आर द एक्जाम्पल. दिस आर द भेरी इम्पोर्टेन्ट एक्जाम्पल्स अफ पोलर प्रोटिक सल्भेन्ट. पोलर प्रोटिक सल्भेन्टलाई आयोनाइजिङ सल्भेन्ट पनि भन्छ. पोलर प्रोटिक सल्भेन्टले के गर्छ भन्दा यो रिएक्सनको स्टेपमा सिन्स देयर इज अ प्रेजेन्स अफ पोलर प्रोटिक सल्भेन्ट, यो सल्भेन्टले यो सबस्ट्रेटलाई कार्बन र X बीचको सबस्ट्रेटलाई हेटेरोलाइसिस गरिदिन्छ. सल्भेन्ट आयोन सेपरेसन भन्छ त्यसलाई. के भन्छ रे? सल्भेन्ट आयोन सेपरेसन. त दुईटा आयोनको बीचमा गएर सल्भेन्ट बस्दिन्छ र दुईटा आयोनलाई सेपरेट गरिदिन्छ. त्यसलाई हामी कमन ल्याङ्ग्वेजमा हेटेरोलाइसिस भन्न सक्छौं. हेटेरोलाइसिस भनेबित्तिकै के बन्यो त? यहाँ के बन्यो भने यहाँ बन्यो कार्बनमा के आयो? प्लस. कार्बनमा प्लस आयो भने त्यसलाई हामी के भन्ने? कार्बोकेटाइन भन्ने प्लस X- भन्ने. दिस इज अ स्लो स्टेप एन्ड स्लो स्टेप्स आर अलवेज रेट डिटरमाइनिङ स्टेप्स. स्लो स्टेपलाई हामीले के भन्ने अरे? रेट डिटरमाइनिङ स्टेप, RDS भन्ने. स्लो स्टेप्स आर रेट डिटरमाइनिङ स्टेप्स. अब मलाई भन्नुस् त यो रेट डिटरमाइनिङ स्टेपमा न्युक्लियोफाइलले भाग लिएको छ कि छैन? व्हाट इज द रेट अफ दिस रिएक्सन? रेट भनेको R लेखे मैले. व्हाट इज द रेट अफ दिस रिएक्सन? R इज इक्वल्स टु के भनेको रेट कन्स्ट्यान्ट, के भनेको रेट कन्स्ट्यान्ट टाइम. यो रिएक्सनमा अल्काइल हैलाइडले भाग लिएको छ, न्युक्लियोफाइलले भाग लिन पाएकै छैन. सल्भेन्टले आयोन सेपरेसन गरिदिएको छ, न्युक्लियोफाइलको कुनै पनि रोल छैन भनेपछि R इज इक्वल्स टु K टाइम्स RX भनेको अल्काइल हैलाइड ओन्ली भन्न पाइयो कि पाइएन? R भनेको K टाइम्स RX ओन्ली भन्छ. कतिवटा कन्सन्ट्रेसनमा डिपेन्ड गर्यो यो रिएक्सन? जम्मा एउटा
एउटा मात्रै कन्सन्ट्रेसनमा डिपेन्ड गर्ने रियाक्सनलाई युनिमोलिकुलर भन्ने कि बाइमोलिकुलर युनिमोलिकुलर रियाक्सनलाई हामी फर्स्ट अर्डर रियाक्सन भन्ने कि सेकेन्ड अर्डर फर्स्ट अर्डर यो फर्स्ट अर्डर युनिमोलिकुलर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनलाई हामीले के भन्छौँ त SN1 रियाक्सन भन्छौँ है त सबभन्दा इम्पोर्टेन्ट कुरा SN1 रियाक्सनमा सल्भेन्ट कस्तो हुनुपर्छ पोलर प्रोटिक सल्भेन्ट हुनुपर्छ के हुनुपर्छ रे पोलर प्रोटिक सल्भेन्ट आयोनाइजिङ सल्भेन्ट हुनुपर्छ है त अनि अर्को सबभन्दा इम्पोर्टेन्ट कुरा यो रियाक्सनमा दिस द स्लो स्टेप रेट डिटरमाइनिङ स्टेप्स हो नि त यो रेट डिटरमाइनिङ स्टेप्स अथवा स्लो स्टेपमा न्युक्लियोफाइलले भाग लिएको छ कि छैन नि भनेपछि न्युक्लियोफाइलले भाग लिनु पनि हुँदैन न्युक्लियोफाइलले भाग नलिनको लागि न्युक्लियोफाइलको क्यारेक्टरिस्टिक्स कस्तो हुनुपर्छ त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो न्युक्लियोफाइल कस्तो भयो भने राम्रो न्युक्लियोफाइलको कन्सन्ट्रेसन एकदमै हाई भयो भने राम्रो कि लो भयो भने राम्रो यो कुरा जान्नु पर्यो न्युक्लियोफाइलको कन्सन्ट्रेसन हाई भए राम्रो कि लो भए राम्रो भन्यो भने हुन त न्युक्लियोफाइलसँग त इन्डिपेन्डेन्ट छ नि त इट इज इन्डिपेन्डेन्ट अन द कन्सन्ट्रेसन अफ न्युक्लियोफाइल भनेको छ तैपनि यदि न्युक्लियोफाइलको कन्सन्ट्रेसन हाई छ भने न्युक्लियोफाइलले सल्भेन्टलाई कुरेर बस्दैन आफू गएर एट्याक गर्न सक्ने सम्भावना हुन्छ त्यही भएर रियाक्सनलाई सपोर्ट गर्नको लागि हाई कन्सन्ट्रेसन अफ न्युक्लियोफाइललाई फेभर गर्छ कि लो कन्सन्ट्रेसन भन्यो भने लो कन्सन्ट्रेसन अफ न्युक्लियोफाइल फेभर्स SN1 रियाक्सन याद गर्नु पर्यो SN1 रियाक्सनको लागि न्युक्लियोफाइलको कन्सन्ट्रेसन हाई हुनुपर्छ कि लो हुनुपर्छ एउटा इम्पोर्टेन्ट कुरा अर्को इम्पोर्टेन्ट कुरा न्युक्लियोफाइल स्ट्रङ्गर भए राम्रो कि विकर भए राम्रो है त अर्को त्यो कुरालाई एकदमै ख्याल गर्नु यदि न्युक्लियोफाइल स्ट्रङ्गर छ भने यो भन्दा यो न्युक्लियोफाइल स्ट्रङ्गर छ भने स्ट्रङ्गर न्युक्लियोफाइलले विकर न्युक्लियोफाइललाई सजिलै रिप्लेस गर्न सक्छ त्यही भएर यो रियाक्सनमा सल्भेन्टको रोल छ न्युक्लियोफाइलको रोल छैन नि त्यो न्युक्लियोफाइलको रोल नहुनको लागि न्युक्लियोफाइलको स्ट्रेन्थ न्युक्लियोफाइल स्ट्रङ्गर भए राम्रो कि विकर भयो भने विकर न्युक्लियोफाइल भन्छ हाम्रो यो SN1 रियाक्सन मेकानिजमलाई सपोर्ट गर्नको लागि न्युक्लियोफाइलको कन्सन्ट्रेसन कस्तो हुनु पर्यो न्युक्लियोफाइलको कन्सन्ट्रेसन हुनु पर्यो लो कन्सन्ट्रेसन अनि न्युक्लियोफाइल स्ट्रङ्गर हुनु पर्यो कि विकर हुनु पर्यो भने विकर न्युक्लियोफाइल लो कन्सन्ट्रेसन एन्ड विकर न्युक्लियोफाइल फलोज SN1 मेकानिजम अब मलाई भन्नुस् त व्हाट इज द इन्टरमिडिएट अफ दिस रियाक्सन द इन्टरमिडिएट अफ दिस रियाक्सन इज कार्बोकेटाइन द इन्टरमिडिएट अफ SN1 रियाक्सन इज कार्बोकेटाइन अब हामी इन्टरमिडिएटमा पुग्यौँ मैले सल्भेन्टको बारेमा सिकाएँ मैले न्युक्लियोफाइलको बारेमा सिकाएँ अब म इन्टरमिडिएटमा जाँदैछु इन्टरमिडिएट के हुनु पर्यो भन्दा कार्बोकेटाइन इन्टरमिडिएट हुनु पर्यो सबभन्दा इम्पोर्टेन्ट कुरा कार्बोकेटाइन इन्टरमिडिएट हुनको लागि यो कार्बोकेटाइन स्टेबल हुनु पर्यो कि पर्यो नि त कार्बोकेटाइन स्टेबल बनाउनको लागि विच फ्याक्टर इज रेस्पोन्सिबल इज इट इलेक्ट्रोनिक फ्याक्टर अर इट इज स्टेरिक फ्याक्टर भन्ने क्वेसन आउँछ कि इलेक्ट्रोनिक फ्याक्टर भनेको रेजोनेन्स इलेक्ट्रोनिक फ्याक्टरभित्र हाइपर कन्जुगेसन र इलेक्ट्रोनिक फ्याक्टरभित्र इन्डक्टिभ इफेक्ट पर्छ र स्टेरिक फ्याक्टर अर्कै फ्याक्टर हो भनेपछि कार्बोकेटाइनलाई स्टेबल बनाउनु छ कार्बोकेटाइनलाई स्टेबल बनाउनको लागि नम्बर 1 फ्याक्टर रेजोनेन्स हो नम्बर 2 फ्याक्टर हाइपर कन्जुगेसन नम्बर 3 फ्याक्टर इन्डक्टिभ इफेक्ट हो भने कार्बोकेटाइनलाई स्टेबल बनाउनको लागि इलेक्ट्रोनिक फ्याक्टर रेस्पोन्सिबल छ कि स्टेरिक फ्याक्टर भन्यो भने इलेक्ट्रोनिक फ्याक्टर अनि कुन कार्बोकेटाइन सबभन्दा बढी स्टेबल हुन्छ त प्राइमेरी सेकेन्डरी टर्सरी भनेर सोध्यो भने व्हाट इज द स्टेबिलिटी अर्डर अफ कार्बोकेटाइन भन्यो भने इट इज 3 डिग्री ग्रेटर देन 2 डिग्री ग्रेटर देन 1 डिग्री ग्रेटर देन मिथाइल दिस इज भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हाम्रो इन्ट्रान्सको फेभरेट क्वेसन हो स्टेबिलिटी अर्डर अफ कार्बोकेटाइन इज भनेर सोध्न सक्छ इट इज 3 to 1 मिथाइल के भन्ने रे 3 to 1 मिथाइल भने पछाडि विच अल्काइल हेलाइड इज मोस्ट फेभरेबल फर SN1 रियाक्सन भनेर सोध्छ कुन अल्काइल हेलाइड मोस्ट फेभरेबल छ भन्दा कुन कार्बोकेटाइन बढी स्टेबल हुन्छ त्यही अल्काइल हेलाइड मोस्ट फेभरेबल छ भने पछाडि अल्काइल हेलाइड के हुनु पर्यो त टर्सरी अनि सेकेन्डरी हो भने SN1 बाट जान सक्छ प्राइमेरी र मिथाइल हो भने SN1 बाट जान सक्दैन द रिएक्टिभिटी अर्डर अफ अल्काइल हेलाइड के हुनु पर्यो त भन्दा 3 ग्रेटर देन 2 ग्रेटर देन 1 ग्रेटर देन मिथाइल हुनु पर्यो यो कुरा जान्नु पर्यो है त सो भन्छ हामीले इन्टरमिडिएटको बारेमा जान्यौ व्हाट इज द इन्टरमिडिएट अफ SN1 रियाक्सन भन्यो भने के भन्नु पर्यो त कार्बोकेटाइन अब सबभन्दा इम्पोर्टेन्ट व्हाट इज द हाइब्रिडाइजेसन अफ कार्बोकेटाइन कार्बोकेटाइनको हाइब्रिडाइजेसन के हो भने इट इज sp2 हाइब्रिडाइजेसन एउटा दुईटा तीनटा मात्र इलेक्ट्रोन पेयर छ तीनटा इलेक्ट्रोन पेयर छ भने हाइब्रिडाइजेसन के हुनु पर्यो त sp2 हाइब्रिडाइजेसन हुनु पर्यो sp2 हाइब्रिडाइजेसन भयो भने यसको ज्योमेट्री के हुन्छ sp2 हाइब्रिडाइजेसन भयो भने यसको ज्योमेट्री हुन्छ ट्राइगोनल प्लानर के हुन्छ रे ट्राइगोनल प्लानर ज्योमेट्री हुन्छ अब यो त स्लो स्टेप हो अब यो इन्टरमिडिएट बनिसक्यो इन्टरमिडिएट आर हाइली अनस्टेबल इन्टरमिडिएट भएको कारणले गर्दा यसलाई न्युक्लियोफाइलले एट्याक गर्छ अब हेर्नुस् त यसलाई न्युक्लियोफाइलले एट्याक गर्छ स्लोली गर्छ कि अब एकदमै फास्ट गर्छ भने फास्ट गर्छ किनभने इन्टरमिडिएट अनस्टेबल हुन्छ यो धेरै समय बस्नै सक्दैन त्यही भएर न्युक्लियोफाइलले एट्याक गरिहाल्छ अब कार्बोकेटाइनको नेचर हामीलाई थाहा भयो sp2 हाइब्रिडाइजेसन हुन्छ ट्राइगोनल प्लानर ज्योमेट्री हुन्छ कुनै पनि प्लानर ज्योमेट्री भएको मोलिक्युललाई न्युक्लियोफाइलले एट्याक गर्दाखेरि यो साइडबाट एट्याक गर्छ यसलाई मैले ए साइड भने ए साइड भनेको फ्रन्ट साइड हो जुन साइडमा एक्स छ त्यही साइडलाई मैले ए साइड भने
फ्रन्ट साइड पनि भन्न मिल्छ अथवा यो पछाडीको साइडबाट एट्याक गर्छ जुन साइडमा x थियो त्यो साइडलाई मैले a भने जुन साइडको उल्टोमा x को उल्टो साइडलाई मैले b भने अगाडिबाट एट्याक गर्छ कि पछाडीबाट एट्याक गर्छ त्यो सबभन्दा इम्पोर्टेन्ट हो न्युक्लियोफाइलले अगाडिबाट पनि एट्याक गर्न सक्छ न्युक्लियोफाइलले पछाडीबाट पनि एट्याक गर्न सक्छ किनभने कार्बोकेटाइन प्लानर हुन्छ एउटा प्लानर मोलिक्युलको दुईटै साइड इक्वली अवेलेबल हुन्छ एट्याक गर्नको लागि स्टेरिक हिन्ड्रेन्स कम्प्लिटली नील जस्तै हुन्छ स्टेरिक हिन्ड्रेन्स नभएको कारणले गर्दा फ्रन्ट साइड या ब्याक साइड अथवा बोथ साइड एट्याक गर्ने चान्स चाहिँ बराबर हुन्छ त्यसो भए फ्रन्ट साइडबाट एट्याक गर्यो भने के हुन्छ जस्ताको तस्तै हुन्छ कि पहिला जस्तो थियो ठ्याक्कै त्यस्तै हुन्छ खाली फरक के भयो त x को ठाउँमा न्युक्लियोफाइल आयो x को ठाउँमा न्युक्लियोफाइल आयो जस्ताको तस्तै यदि जस्ताको तस्तै भयो भने यस्तो कन्फिगुरेसनलाई हामी रिटेन्सन भन्छौं के भन्छौं रे रिटेन्सनको मतलब टु टेक टेन्सन अगेन भने हैन रिटेन्सनको मतलब टु एटेन द ओरिजिनल शेप अगेन भनेको है यसको अप्टिकल एक्टिभिटी मेजर गर्दाखेरि यदि यो कम्पाउन्डको अप्टिकल आइसोमर्स डी आइसोमर्स हो भने यसबाट बनेको प्रोडक्ट पनि डी नै हुन्छ डी बाट डी नै बन्यो भने त्यसलाई रिटेन्सन भन्छ जस्ताको तस्तै कन्फिगुरेसनमा कुनै पनि चेन्ज आउँदैन त्यसलाई हामी रिटेन्सन भन्छौं भने यदि पछाडीबाट एट्याक गर्यो भने के हुन्छ त पछाडीबाट एट्याक गर्यो भने न्युक्लियोफाइल त आएर पछाडी बस्छ यसरी यो न्युक्लियोफाइल भयो र जुन अगाडि पछाडी भएका ग्रुपहरु छन् त्यो सबै ग्रुप अगाडि जान्छ यसरी यसलाई हामी जस्ताको तस्तै भयो कि ठ्याक्कै उल्टो भयो भने पुरै उल्टो भयो नि त पुरै उल्टो हुने कन्फिगुरेसनलाई के भन्छ त इन्भर्जन भन्छ के भन्छ रे इन्भर्जन भनेपछि SN1 रिएक्सनको प्रोडक्टमा रिटेन्सन हुन्छ कि इन्भर्जन हुन्छ भने दुईटै हुन्छ र इक्वोमोलर मिक्सचर यदि रिटेन्सन प्लस इन्भर्जनको इक्वोमोलर मिक्सचर छ भने 1:1 रेशियो छ भने 50-50% मा छ भने त्यस्तो मिक्सचरलाई हामी रेसामिक मिक्सचर भन्छौं के भन्छौं रे रेसामिक मिक्सचर सो व्हाट इज द प्रोडक्ट अफ SN1 रिएक्सन भने के भन्ने त रेसामिक मिक्सचर इज द प्रोडक्ट अफ SN1 रिएक्सन यसरी सम्झिनु पर्यो है त SN1 रिएक्सनको प्रोडक्ट के रहेछ त रेसामिक मिक्सचर SN1 मा रिटेन्सन पनि हुन्छ SN1 मा इन्भर्जन पनि हुन्छ रिटेन्सन प्लस इन्भर्जनको इक्वोमोलर मिक्सचरलाई हामीले के भन्ने रे रेसामिक मिक्सचर भेरी भेरी इम्पोर्टेन्ट अब मलाई भन्नुस् त यो रिएक्सन 1 स्टेप रिएक्सन भयो कि 2 स्टेप रिएक्सन भयो भन्दा 2 स्टेप रिएक्सन भयो फर्स्ट स्टेपमा के बन्यो इन्टरमिडिएट सेकेन्ड स्टेपमा के बन्यो प्रोडक्ट SN1 नाम चाहिँ SN1 तर स्टेप चाहिँ कति 2 एक्चुअली सर रिवाइज गरौँ त SN1 रिएक्सनलाई SN1 रिएक्सनको फुल फर्म के रे सब्स्टिट्युसन न्युक्लियोफिलिक unimolecular reaction. Rate of reaction depends only on the concentration of substrate. It is not dependent on the concentration of nucleophile. So it is a first order reaction. First order mechanism लाई हामी SN1 mechanism भन्छौं. सबैजनाले जान्यो. अब हामी जाउँ solvent मा जाउँ. solvent कस्तो हुनुपर्छ? polar protic solvent. polar protic भनेको थाहा भइसक्यो. OH र NH भएको solvent. alcohol, water, etc. त्यसलाई polar protic solvent भन्ने. polar protic solvent ले ionizing लाई हामी के भन्छ? ionizing solvent पनि भन्छौं. यसले के गर्छ त भन्दा यो आयोन्स लाई यो जुन कार्बन र हाइड्रोजन बीचको इलेक्ट्रोनेगेटिभ डिफरेन्स छ त्यसलाई सल्भेन्ट आयोन सेपरेसन गर्दिन्छ त्यसलाई आयोन्समा सेपरेट गर्दिन्छ अनि इन्टरमिडिएट बनाइदिन्छ एन्ड व्हाट इज द इन्टरमिडिएट अफ SN1 रिएक्सन भने के भन्नु पर्यो त कार्बोकेटाइन इज द इन्टरमिडिएट अफ SN1 रिएक्सन कार्बोकेटाइन इज द इन्टरमिडिएट अनि कार्बोकेटाइन स्टेबल हुनुपर्छ कि पर्दैन पर्छ कार्बोकेटाइन स्टेबल गराउनको लागि कार्बोकेटाइनलाई स्टेबल गराउनको लागि इलेक्ट्रोनिक फ्याक्टर रेस्पोन्सिबल छ कि स्टेरिक फ्याक्टर भने इलेक्ट्रोनिक फ्याक्टर जस्तै रेजोनेन्स जस्तै हाइपरकन्जुगेसन जस्तै इन्डक्टिभ इफेक्ट इलेक्ट्रोनिक फ्याक्टरको कारणले गर्दा सबभन्दा बढी स्टेबल कार्बोकेटाइन प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी भने टर्सरी अनि के सेकेन्डरी अनि प्राइमरी अनि मिथाइल फर SN1 रिएक्सन व्हाट इज द रिएक्टिभिटी अर्डर अफ अल्काइल हैलाइड भने 3 to 1 मिथाइल यो सम्झिनु पर्यो अनि कार्बोकेटाइन इन्टरमिडिएट बनिराखेको छ भने सबभन्दा इम्पोर्टेन्ट रिएक्सन स्टेपको मेकानिजम एउटा जान्नु पर्यो यदि कार्बोकेटाइन इन्टरमिडिएट बनिराखेको छ भने कार्बोकेटाइन्सहरु रिअरेन्जमेन्टमा जान मिल्ने कि नमिल्ने कार्बोकेटाइन्स एउटा स्पेशल पोइन्ट सम्झिनु पर्यो यदि थाहा छैन भने कार्बोकेटाइन्स क्यान अन्डरगोज रिअरेन्जमेन्ट बाइ आइदर हाइड्राइड फिनाइल और मिथाइल शिफ्ट बाइ आइदर हाइड्राइड फिनाइल और मिथाइल शिफ्ट कार्बोकेटाइनमा यस्तो रिअरेन्जमेन्टको फेनोमेनन हुन सक्छ भनेपछि SN1 रिएक्सनमा स्टेबल प्रोडक्ट बन्नको लागि रिअरेन्जमेन्टको सम्भावना छ कि छैन छ ओके कार्बोकेटाइनको हाइब्रिडाइजेसन के हो त sp2 हाइब्रिडाइजेसन हो sp2 हाइब्रिडाइजेसनको ज्योमेट्री के हुन्छ ट्राइगोनल प्लानर हुन्छ यो ट्राइगोनल प्लानर ज्योमेट्री भएको कार्बोकेटाइनलाई न्युक्लियोफाइलले अट्याक गर्दाखेरि फ्रन्ट साइडबाट गर्छ कि ब्याक साइडबाट गर्छ कि बोथ साइडबाट गर्छ भने बोथ साइडबाट अट्याक गर्छ फ्रन्ट साइडबाट पनि गर्छ ब्याक साइडबाट पनि गर्छ फ्रन्ट साइडबाट गर्यो भने जस्ताको तस्तै हुन्छ जस्ताको तस्तैलाई हामीले के भन्ने रिटेन्सन भन्ने रिटेन्सन भनेको टु एटेन द ओरिजिनल कन्फिगुरेसन अगेन पहिला डी थियो भने डी मै र एल थियो भने एल मै जानेलाई रिटेन्सन भन्छ भने उल्टो कन्फिगुरेसन भयो पछाडीबाट अट्याक गर्दाखेरि त उल्टो भयो नि उल्टोलाई के भन्ने इन्भर्जन
अफ कन्फिगरेसन भन्ने रिटेन्सन प्लस इन्भर्जनको इक्विमोलर मिक्सरलाई अथवा 50-50 रेशियोलाई के भन्ने त रेसामिक मिक्सर भन्ने सो व्हाट इज द प्रोडक्ट अफ SN1 रिएक्सन भन्यो भने के भन्ने त रेसामिक मिक्सर ओके कहिलेकाहीँ इन्ट्रान्समा के क्वेसन सोध्न सक्छ भन्दा द प्रोडक्ट अफ SN1 रिएक्सन इज अप्सन 1 रिटेन्सन अप्सन बी इन्भर्जन अप्सन सी रेसामिक मिक्सर अप्सन डी ओके अप्सन डी मा रेसामिक मिक्सर प्लस इन्भर्जन भनेर सोध्यो ओके अझ त्यो भन्दा पनि सजिलो क्वेसनबाट पहिला डिस्कसन गरौँ द प्रोडक्ट अफ SN1 रिएक्सन इज ए रिटेन्सन बी इन्भर्जन मात्रै छ दुईटा मध्ये एउटा मात्रै चुज गर्नु पर्यो कसलाई चुज गर्ने होला आन्सर त हामीलाई थाहा छ रेसामिक मिक्सर हो तर अप्सनमा छैन इन्ट्रान्समा टिक द करेक्ट आन्सर भन्दैन टिक द मोस्ट एप्रोप्रिएट आन्सर भन्छ मोस्ट एप्रोप्रिएट चुज गर्नुपर्ने छ रिटेन्सन पनि छ इन्भर्जन पनि छ दुईटै हो तर अप्सनमा बोथ छैन या रेसामिक मिक्सर छैन कुन चुज गर्ने त्यस्तो अवस्था आयो भने के गर्ने है त त्यस्तो अवस्था आयो भने के गर्ने म त्यसलाई एकचोटि सम्झाउँछु सबैजनाले यहाँ ध्यान दिएर हेर्नुहोस् सुरुदेखि हेर्नुपर्छ त्यसको लागि यो न्युक्लियोफाइल हो यो एक्स पनि न्युक्लियोफाइल हो एक्स माइनस भनेको न्युक्लियोफाइल हो एनयु पनि न्युक्लियोफाइल हो भने पछाडि यो न्युक्लियोफाइलले यो न्युक्लियोफाइलको एक्सको कारणले गर्दा यो न्युक्लियोफाइल र न्युक्लियोफाइलको बिचमा रिपल्सन हुन्छ रिपल्सन भएको कारणले गर्दा जति पनि न्युक्लियोफाइलहरू सोलुसनमा हुन्छ नि त्यो न्युक्लियोफाइलहरू एक्स भएको साइडमा बढी हुन्छ कि एक्स भएको साइडको अपोजिट साइडमा रिपल्सन भएपछि धमाउँछ कि धमाउँदैन धमाउँछ नि भन्छ रिपल्सन भयो भने यो न्युक्लियोफाइलहरू एक्स भएको साइडमा बढी हुन्छ कि एक्सको अपोजिट साइडमा भन्यो भने एक्स भएको अपोजिट साइडमा बढी हुन्छ यो कुरा सबैजनाले जान्नु पर्यो जस्तै यो एक्सको अपोजिट साइडमा न्युक्लियोफाइलहरू छ भने अब इन्टरमिडिएट बन्यो अब त जताबाट नि एट्याक गर्न सक्छ तर पहिल्यै न्युक्लियोफाइलको कन्सन्ट्रेसन पछाडि धेरै भएको कारणले गर्दा अलिकति पनि एट्याक गर्ने चान्स अगाडिबाट बढी हुन्छ कि पछाडिबाट बढी हुन्छ भने पछाडिबाट बढी हुन्छ एउटा कुरा अर्को कुरा कार्बोकेटाइनको हाइब्रिडाइजेसन sp2 हो sp2 भनेको ट्राइगोनल प्लानर हो तर कुनै पनि मोलिकुल पर्फेक्टली प्लानर कहिले पनि हुँदैन पर्फेक्टली प्लानर नहुने भएको कारणले गर्दा जतातिर न्युक्लियोफाइलको कन्सन्ट्रेसन धेरै छ अब्भियसली केही पर्सेन्ट बढी चाहिँ त्यतैबाट एट्याक गर्छ भनेपछि अगाडिबाट बढी एट्याक गर्ने भयो कि पछाडिबाट भन्यो भने पछाडिबाट अराउन्ड यसको पर्सेन्टेज यसको रिटेन्सनको पर्सेन्टेज अराउन्ड 45 हुन्छ भने इन्भर्जनको पर्सेन्टेज कति हुन्छ 55 हुन्छ भनेपछि नेट 90% प्रोडक्ट चाहिँ रेसामिक मिक्सर भए पनि 10% प्रोडक्ट इन्भर्जन बाँकी छ कि छैन छ नि सो व्हाट इज द एक्चुअल प्रोडक्ट अफ SN1 रिएक्सन भन्यो भने इट इज रेसामिक मिक्सर प्लस इन्भर्जन भनेर सम्झिनु पर्यो के भन्ने रे रेसामिक मिक्सर प्लस इन्भर्जन इज द एक्चुअल प्रोडक्ट अफ SN1 रिएक्सन केही गाह्रो छैन है एकदमै किताबमा कति धेरै पाना लेखेको छ 4-5 वटा एक्जाम्पल दिएको छ 4-5 वटा एक्जाम्पल किन दिनु पर्यो यहाँ अब तिमीलाई जे मन लाग्छ त्यही राख न एउटा H राख्दियो एउटा CH3 राख्दियो एउटा C2H5 राख्दियो फरक कम्पाउन्ड राख्दियो ताकि किन फरक राखेको भन्दा यो कार्बन काइरल हुन्छ काइरल भएपछि अप्टिकली एक्टिभ हुन्छ अनि यो D को DA हो कि L हो भनेर छुटाउन सकिन्छ त्यसरी छुटाउन सजिलैसँग छुटाउन सकिन्छ यो मेकानिजमलाई हामी के भन्ने रे SN1 रिएक्सन है त सो नाउ लेट्स मुभ टुवर्ड्स SN2 मेकानिजम अब SN2 मेकानिजमलाई म छुट्टै एक्जाम्पल लेख्दिन एक एक्जाम्पललाई SN2 मेकानिजममा कन्भर्ट गर्छु दिस इज अ न्युक्लियोफाइल यो न्युक्लियोफाइल हो NU माइनस भनेको न्युक्लियोफाइल हो यो अल्काइल हेलाइडलाई मैले न्युक्लियोफाइलसँग रिएक्सन गरेको छु तर नाउ इन दिस केस म के युज गर्दैछु भन्दा पोलर अप्रोटिक सल्भेन्ट भेरी इम्पोर्टेन्ट व्हाट इज पोलर अप्रोटिक सल्भेन्ट भने पोलर भनेको के डाइपोल मोमेन्ट भएको कि नभएको पोलर भन्ने बित्तिकै डाइपोल मोमेन्ट भएको अप्रोटिक भनेको प्रोटोन नभएको त्यो मतलब के हो त OH र NH नभएको OH र NH नभएको यस्तो सल्भेन्टलाई हामी तर डाइपोल मोमेन्ट फेरि भएको फेरि CCl4 भन्ने होइन CCl4 इज नन पोलर एन्ड अप्रोटिक सल्भेन्ट हो त्यो है पोलर भनेको डाइपोल मोमेन्ट हुनु पर्यो तर अप्रोटिक भनेको OH र NH नहुनु पर्यो त्यसको लागि सबभन्दा कमन एक्जाम्पलहरू पोलर अप्रोटिकको एक्जाम्पलमा पोलर अप्रोटिक सल्भेन्ट के पर्न सक्छ भने सबभन्दा कमन एक्जाम्पल्सहरू अल्काइल साइनाइड्सहरू अथवा नाइट्राइल्सहरू पर्न सक्छ नाइट्राइल्सको डाइपोल मोमेन्ट एकदमै हाई हुन्छ तर यसमा OH र NH ग्रुप छैन हेर्नुस् त त्यस्तै गरेर अल्डिहाइड एन्ड किटोन पर्न सक्छ कार्बोनाइल कम्पाउन्डहरू अल्डिहाइड एन्ड किटोनको डाइपोल मोमेन्ट पनि 2.3 to 2.8 डिवाइ हुन्छ 2.3 to 2.8 डिवाइ भनेको पोलर सल्भेन्ट हो तर OH र NH छैन त्यस्तै गरेर यसमा नाइट्रो अल्केन्सहरू हुन सक्छ नाइट्रो अल्केन पनि पोलर सल्भेन्ट हो पोलर हो तर अप्रोटिक हो सबभन्दा कमन एक्जाम्पलमा HCONS2 एक्चुअली ध्यान दिनुस् है त मैले चेक गर्न खोज्दैछु HCONS2 भनेको फर्मामाइड अथवा मिथेन अमाइड हो HCONS2 भनेको पोलर प्रोटिक भयो कि पोलर अप्रोटिक भयो भने यो पोलर प्रोटिक भयो किनभने NH छ हेर्नुस् त NH छ त्यही भएर यसलाई पोलर प्रोटिक सल्भेन्ट भन्छौँ अब हामी के गरौँ त भन्दा US लाई हटाइदिउँ US लाई पनि हटाइदिउँ र यहाँ मिथाइल राखौँ यहाँ पनि मिथाइल राखौँ त एकचोटि के हुँदो रहेछ हेरौँ त
दुईटा मिथाइल राख्यो भने यसको नाम के हो त DMF भेरी भेरी इम्पोर्टेन्ट सल्भेन्ट हो यो DMF भनेको डाइमिथाइल फर्मामाइड के अरे भन्नुस् त डाइमिथाइल फर्मामाइड DMF भनेको पोलर प्रोटिक कि पोलर अप्रोटिक भन्यो भने पोलर अप्रोटिक सबभन्दा धेरै SN2 मेकानिजममा युज गर्ने सल्भेन्ट चाहिँ DMF हो अर्को पनि हामी युज गर्न सक्छौं हेर्नुस् त S डबल बोन्ड O भनेको सल्फो अक्साइड भयो S डबल बोन्ड O के अरे सल्फो अक्साइड S र O को बीचको इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सको कारणले गर्दा यो सल्भेन्ट पोलर हो कि नन पोलर हो पोलर हो अनि यहाँनिर CH3 यहाँ पनि CH3 राख्दियो भने यसको नाम के हुन्छ भन्दिनुस् त यसको नाम हो DMSO भनेको के हो डाइमिथाइल सल्फो अक्साइड के अरे भन्नुस् त डाइमिथाइल सल्फो अक्साइड यो सबै एसेक्ट्रा लेख्दियौ है एसेक्ट्रा लेखे मैले यसलाई हामी पोलर प्रोटिक भन्ने कि पोलर अप्रोटिक सल्भेन्ट भन्ने पोलर अप्रोटिक सल्भेन्टले के गर्छ त के गर्छ भने यो पोलर अप्रोटिक सल्भेन्टले आयोन र सल्भेन्टले आयोन्सलाई सेपरेट गर्न सक्दैन जस्तै अघि पोलर प्रोटिकले सेपरेट गर्दै थियो आयनाइजेसन गर्दै थियो हेटेरोलाइसिस गर्दै थियो नि त्यस्तो सक्दैन यसले के गर्छ त किन युज गर्ने त यो सक्दैन भने यसले चाहिँ यो न्यूक्लियोफाइललाई मुभ गराइदिन्छ कतातिर सबस्ट्रेटतिर अल्काइल हैलाइडतिर अथवा अल्कोहल छ भने अल्कोहलतिर यो न्यूक्लियोफाइललाई यसले मुभ गराउँछ फर्स्ट मुभ गराउँछ यसको काम भनेको टुक्र्याउने होइन न्यूक्लियोफाइललाई मुभ गराउने मात्रै हो कुरा बुझ्दै हुनुहुन्छ नि अब भन्नुस् यो न्यूक्लियोफाइलले गएर अल्काइल हैलाइडलाई आफै अट्याक गर्नु पर्यो कि परेन सल्भेन्ट कस्तो रहेछ थाहा भयो सल्भेन्टको नेचर पोलर अप्रोटिक सल्भेन्ट मैले एक्जाम्पलमा लेखिदिएको छु भन्छ अब यो न्यूक्लियो सल्भेन्टले यसलाई हेटेरोलाइसिस गर्न नसक्ने बित्तिकै न्यूक्लियोफाइलले आफै गएर अट्याक गर्नु पर्यो कि परेन सबस्ट्रेटलाई पर्यो नि न्यूक्लियोफाइलले आफै गएर अट्याक गर्नु पर्यो ल सुन्नुस् अब ध्यान दिएर यो न्यूक्लियोफाइलले सबस्ट्रेटलाई अट्याक गर्नको लागि न्यूक्लियोफाइलको कन्सन्ट्रेसन हाई भयो भने राम्रो कि लो भयो भने राम्रो हाई भयो भने राम्रो भेरी भेरी इम्पोर्टेन्ट अघि के थियो लो अब के चाहियो हाई अर्को कुरा मलाई भन्नुस् न्यूक्लियोफाइलले गएर आफै अट्याक गर्नु छ आफै न्यूक्लियोफाइलले गएर अट्याक गर्नको लागि यहाँ पनि न्यूक्लियोफाइल छ नि त त्यहाँ भएको न्यूक्लियोफाइल भन्दा अब गएर अट्याक गर्न पर्ने न्यूक्लियोफाइल स्ट्रङ्गर भए राम्रो कि विकर भए राम्रो स्ट्रङ्गर भए राम्रो हैन स्ट्रङ्गर नै हुनुपर्छ भने पछाडी यो न्यूक्लियोफाइलको कन्सन्ट्रेसन हाई भए राम्रो कि लो हाई यो न्यूक्लियोफाइल स्ट्रङ्गर भए राम्रो कि विक स्ट्रङ्गर हाई एन्ड स्ट्रङ्गर न्यूक्लियोफाइल फेभर्स SN2 मेकानिजम अब मलाई भन्नुस् यो न्यूक्लियोफाइलले गएर आफै अट्याक गर्नु पर्यो कि परेन पर्यो न्यूक्लियोफाइलले अट्याक गर्दाखेरि यो X भएको साइड A साइडबाट अट्याक गर्छ कि पछाडीको साइड B साइडबाट अट्याक गर्छ होला अब यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो X भएको साइडबाट अट्याक गर्छ कि B साइडबाट भन्यो भने यसको केही न केही बेसिक आइडिया हामीले अघि नै डेभलप गरिसकेका छौं अब सबैजनाले मलाई भन्नुस् न्यूक्लियोफाइलले X भएको साइडबाट अट्याक गर्ने चान्स कति भन्यो भने 0 किनभने यहाँ X छ X भनेको के हो न्यूक्लियोफाइल हो यो पनि के हो न्यूक्लियोफाइल हो न्यूक्लियोफाइलको बीचमा के हुन्छ रिपल्सन हुन्छ रिपल्सनले गर्दा त्यो X भएको साइडमा अथवा न्यूक्लियोफाइल भएको साइडमा अर्को न्यूक्लियोफाइल जान सक्ने चान्स कति % 0% भने पछाडी यो न्यूक्लियोफाइलले अब अगाडिबाट अट्याक गरे कि 100% पछाडीबाट मात्रै 100% पछाडीबाट मात्रै अट्याक गर्नु पर्यो अब मलाई भन्नुस् त पछाडीबाट अट्याक गर्नको लागि यसले गएर पछाडीबाट अट्याक गर्नु पर्यो अगाडिबाट अट्याक गर्ने चान्स त 0 भइसक्यो काट्दिए मैले अगाडिबाट अट्याक गर्ने चान्स 0 भन्छ यसले 100% पछाडीबाट अट्याक गर्नु पर्यो पछाडीबाट अट्याक गर्नको लागि पछाडीपट्टि हुने ग्रुपहरु सानो भए राम्रो कि ठुलठुलो भए राम्रो पछाडीपट्टि हुने ग्रुपहरु सानो भयो भने राम्रो कि ठुलठुलो बल्की भयो भने राम्रो भन्दा सानो हुनु पर्यो नि त पछाडीपट्टि बल्की ग्रुप छ भने त्यसले छेक्छ नि छेकेपछि त्यो न्यूक्लियोफाइल अथवा अब अट्याक गर्न जाने न्यूक्लियोफाइल त त्यो भित्र छिर्नै सक्दैन नि छिर्न नसकेपछि अट्याक गर्न सक्छ त सक्दैन भनेपछि पछाडीपट्टि हुने ग्रुपहरु सानो भए राम्रो कि ठुलो सानो ग्रुप चाहियो भने यसलाई स्टेरिक फ्याक्टर भन्ने कि इलेक्ट्रोनिक फ्याक्टर भन्ने भने स्टेरिक फ्याक्टर भनेपछि SN2 रिएक्सनलाई कुन फ्याक्टरले सपोर्ट गर्छ इलेक्ट्रोनिक फ्याक्टर कि स्टेरिक फ्याक्टर भन्ने भने के भन्नु पर्यो त स्टेरिक फ्याक्टर फेभर्स SN2 रिएक्सन यसरी सम्झिनु पर्यो तपाईले स्टेरिक फ्याक्टर फेभर्स SN2 रिएक्सन भनेपछि न्यूक्लियोफाइलले पछाडीबाट अट्याक गर्ने भयो अगाडिबाट X निक्लिएर जाने भयो ल हेर्नुस् है अघि के भएको थियो पहिला X निक्लिएर गथ्यो इन्टरमिडिएट बनाएको थियो अनि बल्ल न्यूक्लियोफाइलले अट्याक गरेको थियो यहाँ चाहिँ त्यस्तो भएन यहाँ त न्यूक्लियोफाइलले पछाडीबाट अट्याक गर्नु पर्यो अनि X निक्लिनु पर्यो भने चाहिँ अट्याक गर्ने र निक्लिने प्रोसेस हेरेर स्टेप वाइज छ कि साइमल्टेनियसली छ स्टेप वाइज छैन साइमल्टेनियसली एउटाले अट्याक गर्दैछ एउटा निक्लिँदैछ साइमल्टेनियसली एउटा बोन्ड फर्म हुँदैछ अर्को बोन्ड ब्रेक हुँदैछ बोन्ड फर्मेसन एन्ड बोन्ड ब्रेकिङ अकर्स स्टेप वाइज भन्ने कि साइमल्टेनियसली भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है त यो न्यूक्लियोफाइलले पछाडीबाट अट्याक गरे अगाडिबाट X निक्लियो सो व्हाट ह्यापन्स हियर इज हेर्नुस् त X निक्लियो कि निक्लिँदैछ
एक्स निक्लिँदैछ है निक्लिँदैछ न्युक्लियोफाइलले एट्याक गर्यो कि गर्दैछ न्युक्लियोफाइलले एट्याक गर्दैछ ल हेर्नुस् न्युक्लियोफाइलमा पनि नेगेटिभ सेन्टर एक्समा पनि नेगेटिभ सेन्टर भनेपछि यो रियाक्सनको इन्टरमिडिएट बन्यो कि बनेन यो रियाक्सनमा केही पनि इन्टरमिडिएट बनेन दिस रियाक्सन अकर्स बाइ द फर्मेसन अफ 5 सेन्टर्ड ट्रान्जिसन स्टेट यसलाई हामी के भन्छौँ त 5 सेन्टर्ड किन 5 सेन्टर्ड भनेको भन्ने कुरा सायद बुझिसक्नु भएको छ होला किनभने 1 2 3 यो बन्दैछ यो ब्रेक हुँदैछ यो बन्दैछ भनेपछि 5 वटा सेन्टर भएको ट्रान्जिसन स्टेट बन्छ सो व्हाट इज फर्मड ड्युरिङ SN2 मेकानिजम भने देयर इज नो एनी इन्टरमिडिएट फर्म्स बट इट अकर्स बाइ द फर्मेसन अफ 5 सेन्टर्ड ट्रान्जिसन स्टेट यहाँसम्मको कुरा बुझ्नु भएको छ नि साह्रै इम्पोर्टेन्ट कुरा अब मलाई भन्नुस् त यो रियाक्सनमा व्हाट इज द रेट अफ दिस रियाक्सन सबैजनाले भन्नुस् व्हाट इज द रेट अफ दिस रियाक्सन R इज इक्वल्स टु K टाइम्स RX ओन्ली भन्ने हो कि RX इन्टु न्युक्लियोफाइल पनि भन्नुस् त RX ओन्ली भन्ने कि RX इन्टु न्युक्लियोफाइल पनि भन्ने RX इन्टु न्युक्लियोफाइल पनि भन्ने कतिवटा कन्सन्ट्रेसनमा डिपेन्ड गर्यो दुईटा युनिमोलिकुलर भयो कि बाइमोलिकुलर SN1 भयो कि SN2 रियाक्सन सो दिस मेकानिजम पाथवे इज कल्ड SN2 रियाक्सन SN2 रियाक्सनमा सल्भेन्ट कस्तो हुनु पर्यो भन्नुस् त पोलर अप्रोटिक सल्भेन्ट न्युक्लियोफाइल कस्तो हुनु पर्यो हाई कन्सन्ट्रेसन कि लो हाई न्युक्लियोफाइल स्ट्रङ्गर हुनु पर्यो कि विकर स्ट्रङ्गर अनि न्युक्लियोफाइलले एट्याक गर्दाखेरि एक्स भएको साइडबाट एट्याक गर्ने कि पछाडिबाट एट्याक गर्ने कि दुवै साइडबाट एट्याक गर्ने एक्स भएको साइडमा एट्याक गर्न चान्स 0 किनभने एक्सले न्युक्लियोफाइललाई रिपेल गर्छ एक्स पनि एउटा न्युक्लियोफाइल हो न्युक्लियोफाइलको बिचमा रिपल्सन हुन्छ त्यही भएर पछाडिबाट एट्याक गर्यो पछाडिबाट एक्सले न्युक्लियोफाइलले एट्याक गर्नको लागि पछाडिपट्टि ग्रुपहरू सानसानो हुनुपर्छ कि ठुल्ठुलो ग्रुप सानसानो ग्रुप भन्छ स्टेरिक फ्याक्टर रेस्पोन्सिबल कि इलेक्ट्रोनिक फ्याक्टर स्टेरिक फ्याक्टर सबैजनाले बुझ्नुभयो अब न्युक्लियोफाइलले पछाडिबाट एट्याक गर्यो अगाडिबाट एक्स निक्लियो भनेपछि एक्स निक्लिने र न्युक्लियोफाइलले एट्याक गर्ने प्रोसेस स्टेप वाइज भयो कि साइमल्टेनियसली भयो त्यही भएर इन्टरमिडिएट बन्न पायो कि पाएन के बन्यो ट्रान्जिसन स्टेट बन्यो अब सबभन्दा इम्पोर्टेन्ट कुरा मैले भन्नै बाँकी छ पछाडिबाट न्युक्लियोफाइलले एट्याक गर्नको लागि पछाडिपट्टि सानसानो ग्रुप हुनुपर्छको मतलब के हो Which alkyl halide is most reactive? सानो ग्रुप भनेपछि सबभन्दा सानो ग्रुप भएको alkyl halide कुन हो त मिथाइल हो सो यसको लागि what is the reactivity order for SN2 mechanism भने हेर्नुस् है एकचोटी just reverse of SN1 it is methyl primary secondary tertiary very important point है यो सम्झिनै पर्यो अघिको ठ्याक्कै उल्टो भइराखेको छ रिएक्टिभिटी अर्डर सबैजना बुझ्दै हुनुहुन्छ अब फाइनली यहाँबाट ट्रान्जिसन स्टेट बन्यो यो त स्लो स्टेप हो स्लो स्टेप्स आर अलवेज रेट डिटरमाइनिङ स्टेप्स यो हामीलाई थाहा छँदैछ अब यहाँबाट फास्ट के हुन्छ त भन्दा एकदमै फास्ट यहाँबाट निक्लिन्छ x माइनस हेर्नुस् त यहाँबाट फास्ट x माइनस निक्लिन्छ माइनस x माइनस हुन्छ अनि प्रोडक्ट रिटेन्सन हुन्छ कि 100% इन्भर्जन हुन्छ भन्नुस् त 100% इन्भर्जन यसलाई हामी के भन्छौँ 100% इन्भर्जन भन्छ है 100% इन्भर्जन इज अल्सो कल्ड यसलाई हामी के पनि भन्छौँ यसलाई हामी भन्छौँ वाल्डेन इन्भर्जन इज द क्यारेक्टरिस्टिक्स अफ भनेर सोध्छ हामीले SN1 भन्ने कि SN2 भन्ने वाल्डेन इन्भर्जन इज द क्यारेक्टरिस्टिक्स अफ SN2 रियाक्सन यो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा हामी छाता ओढेर बसिरहेछौँ छाता ओढेको बेलामा ठ्याक्कै हावा चल्यो भने कहिलेकाहीँ छाता फर्किन्छ नि देख्नु भएको छ नि छाता फर्किँदाखेरि त्यो डन्डी पनि फर्किन्छ कि छाताको माथिको भाग मात्रै फर्किन्छ भन्दा माथिको भाग मात्रै फर्किन्छ डन्डी तलै हुन्छ एक्ज्याक्टली यो मैले त 2 डाइमेन्सनमा बनाएको छु यो रियाक्सन यो त 3 डाइमेन्सनमा बनाउनु पर्ने रियाक्सन हो तर हामीले 2 डाइमेन्सनमा बनाइराखेको छौँ र यो रियाक्टेन्ट हो यो प्रोडक्ट हो भने रियाक्टेन्ट र प्रोडक्टको रिलेसन कस्तो हुन्छ त भन्दा रियाक्टेन्ट ओढेको छाता प्रोडक्ट उल्टेको छाता रियाक्टेन्ट भनेको ओढेको छाता प्रोडक्ट भनेको उल्टेको छाता उल्टिने जस्तै हुने भएको कारणले गर्दा यो इन्भर्जनलाई अम्ब्रेला इन्भर्जन पनि भन्छ कि अम्ब्रेला इन्भर्जन सम्झिनलाई सजिलो हुन्छ नि त अब अम्ब्रेला इन्भर्जन भन्छ सो अम्ब्रेला इन्भर्जन अर वाल्डेन इन्भर्जन इज द क्यारेक्टरिस्टिक्स अफ भने वाल्डेन इन्भर्जन अर अम्ब्रेला इन्भर्जन इज द क्यारेक्टरिस्टिक्स अफ भने SN1 भन्ने कि SN2 भन्ने त SN2 मेकानिजम भन्ने दिस इज अ भेरी ब्रिफ रियाक्सन मेकानिजम अफ न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन SN1 SN2 म फाइनल्ली एकचोटि रिभाइज गर्छु सबैजनाले ध्यान दिएर सुन्नुस् SN1 को फुल फर्म भन्नुस् दुईटालाई कम्पेयर गर्ने है यो लास्ट चोटि चाहिँ हामी अब दुईटालाई कम्पेयर गर्छौँ SN1 को फुल फर्म के सब्स्टिट्युसन न्युक्लियोफिलिक युनिमोलिकुलर SN2 को फुल फर्म सब्स्टिट्युसन न्युक्लियोफिलिक बाइमोलिकुलर है रेट अफ रियाक्सन डिपेन्ड्स ओन्ली अन द कन्सन्ट्रेसन अफ सबस्ट्रेट रेट अफ रियाक्सन डिपेन्ड्स अन द कन्सन्ट्रेसन अफ सबस्ट्रेट एन्ड न्युक्लियोफाइल यो रियाक्सनलाई फर्स्ट अर्डर रियाक्सन यो रियाक्सनलाई सेकेन्ड अर्डर रियाक्सन यसरी भन्नु पर्यो है अनि सल्भेन्ट कस्तो हुनु पर्यो पोलर प्रोटिक सल्भेन्ट इक्जाम्पल मैले लेखिसकेको छु यता
यतातिर के हुनु पर्यो पोलर अप्रोटिक सल्भेन्ट एक्जाम्पल हामीले लेखिसकेका छौं सल्भेन्टको कुरा पनि सकियो न्यूक्लियोफाइल SN1 मा कस्तो हुनु पर्यो न्यूक्लियोफाइलको कन्सन्ट्रेसन हाई हुनु पर्यो कि लो यतातिर हाई न्यूक्लियोफाइल स्ट्रङ्गर हुनु पर्यो कि विकर यतातिर स्ट्रङ्गर सबैजनाले बुझ्दै हुनुहुन्छ इन्टरमिडिएट के बन्यो कार्बोकेटाइन यतातिर इन्टरमिडिएट बन्यो कि बनेन के बन्यो 5 सेन्टर ट्रान्जिसन स्टेट कार्बोकेटाइन इन्टरमिडिएट बन्यो कार्बोकेटाइन इन्टरमिडिएट बन्नको लागि इलेक्ट्रोनिक फ्याक्टर रेस्पोन्सिबल हुन्छ कि स्टेरिक फ्याक्टर इलेक्ट्रोनिक फ्याक्टर यतातिर कुन फ्याक्टर रेस्पोन्सिबल छ स्टेरिक फ्याक्टर इलेक्ट्रोनिक फ्याक्टर भनेपछि रेजोनेन्स हाइपर कन्जुगेसन इन्डक्टिभ इफेक्ट त्यसको कारणले गर्दा स्टेबिलिटी गर्दा के हुन्छ 3 2 1 मिथाइल यतातिर स्टेरिक फ्याक्टर भनेपछि त बल्की ग्रुप नभएको फ्याक्टर चाहियो सबभन्दा कम बल्की ग्रुप भएको कुनमा हो त मिथाइल 1 डिग्री 2 डिग्री 3 डिग्री रिएक्टिभिटी अर्डर साह्रै इम्पोर्टेन्ट छ भन्छ यो रिएक्सनको मेकानिजमलाई 1 स्टेप भन्ने कि 2 स्टेप भन्ने यो मेकानिजमलाई सिंगल स्टेप कन्सर्टेड मेकानिजम भन्छ सिंगल स्टेप कन्सर्टेड मेकानिजम अनि अर्को इम्पोर्टेन्ट कुरा त जान्नु पर्यो कार्बोकेटाइन इन्टरमिडिएट छ भने SN1 रिएक्सनमा सम्भावित रिअरेन्जमेन्ट हुने कि नहुने तर SN2 मा रिअरेन्जमेन्टको कुनै पनि सम्भावना छैन सो इन्टरमिडिएट कार्बोकेटाइन बन्यो कार्बोकेटाइन बनेको कारणले गर्दा न्यूक्लियोफाइलले अगाडिबाट अट्याक गर्छ कि पछाडिबाट अट्याक गर्छ कि दुवै साइडबाट अट्याक गर्छ दुवै साइडबाट अट्याक गर्दाखेरि रिटेन्सन हुन्छ कि इन्भर्जन हुन्छ कि रेसामिक मिक्सर तर अलिकति बढी इन्भर्जन हुने भएको भएर नेट प्रोडक्ट चाहिँ रेसामिक मिक्सर प्लस इन्भर्जन लेख्छौं अनि यतातिर चाहिँ 100% पछाडिबाट मात्रै अट्याक गर्छ 100% पछाडिबाट अट्याक गर्ने भएको कारणले गर्दा यसको मेकानिजमको प्रोडक्ट रिटेन्सन हुन्छ कि इन्भर्जन हुन्छ 100% इन्भर्जन जसले स्टडी गर्ने मान्छेको नाम वाल्डेन थियो त्यही भएर यसलाई वाल्डेन इन्भर्जन र फेनोमेनन रूपमा हेर्ने भने चाहिँ उल्टो छाता र ओडेको छाता सम्झिनु पर्यो त्यसलाई अम्ब्रेला इन्भर्जन पनि भन्न सकिन्छ दिस इज द मेकानिजम अफ SN1 एन्ड SN2 रिएक्सन सायद सबैजनाले बुझ्नुभयो होला ओके स्टुडेन्ट्स हाम्रो यो भिडियोको लागि यति नै विल सी द अदर पार्ट अफ रिएक्सन मेकानिजम इन नेक्स्ट भिडियो हैव अ गुड टाइम बाइ बाइ